दर्शकहरू, भरतपुर महानगरपालिका यति बेला बन्ने बनाउने क्रम जारी छ। एकताका पश्चिम चितवनका अधिकांश भागहरू जब यो बर्सातको बेला आउँछ त्यसपछि डुबानमा पर्ने चिन्ता हुन्छ। यसैलाई नियन्त्रण गर्नका लागि अहिले भरतपुर महानगरपालिकाले यो बस्ती जोगाउनका लागि भरतपुर महानगरपालिकाले यसरी आधुनिक शैलीबाट यो ड्याम निर्माण गरेर तटबन्धनको काम गरिरहेको छ। अब यो तटबन्धनको काम लगभग महानगरपालिका खण्डमा नानाघाटदेखि गोलाघाटसम्म पाँचवटा खण्डमा कामहरू भइराखेको छ, होइन? गोलाघाट भयो, अब यो भगेडी भयो, हिरापुर भयो, शिवघाट भयो, नानाघाट क्षेत्र, नानाघाट पुलदेखि यतापट्टि तिन नम्बर वडा हुँदै चार नम्बर वडा शिवघाट क्षेत्रसम्म गरेर पाँचवटा प्याकेजमा काम भइराखेको छ। यो प्याकेज यो अन्तिम प्याकेज हो यो गोलाघाट खण्डको, र यसरी नै अरू सबै प्याकेजहरूमा पनि काम एकदमै रफ्तारमा भइराखेको छ। अब पाँचवटा प्याकेज हुँदाखेरि कुनै प्याकेजको राम्रो एकदमै राम्रो प्रगति छ, कुनैको अलिकति अहिलेसम्मको 50% छ, कसैको 80% छ, होइन? अब कसैको लगभग 40% कामहरू भइरहेको छ। यसरी सबै प्याकेजहरूमा काम चाहिँ सन्तोषजनक ढङ्गबाट अगाडि बढेको छ। दर्शकहरू, अहिले हामी जुन स्थानमा छौँ यो गाजीपुरको क्षेत्र हो, र भरतपुर महानगरपालिकाको विभिन्न ठाउँमा ठुल्ठुला आयोजनाहरू चलिरहेको छ यति बेला। यसै अन्तर्गत नारायणी नदीमा पनि तटबन्धनको काम भइरहेको छ। यो भरतपुर महानगरपालिकाले यो आयोजनालाई गौरवको योजनाको रूपमा लिइरहेको छ। ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय अन्तर्गत जलस्रोत सिँचाइ विभाग नारायणी नदी व्यवस्थापन आयोजनाले नारायणी नदीको यो तटबन्धनको काम गरिरहेको हो। यो चाहिँ विभिन्न 10 ब्लकमा काम भइरहेको छ। यो चाहिँ 5 नवलपुर क्षेत्रको मा चाहिँ 5 ब्लक बनाएर काम भइरहेको छ भने 5 ब्लक चाहिँ चितवनतिर यसरी चाहिँ काम भइरहेको छ। 5.5 अर्ब रुपियाँ बजेट खर्च गरेर यो नारायणी तटबन्धनको काम भइरहेको छ। यो यदि आयोजना सम्पन्न भयो भने पश्चिम चितवनका आंशिक बस्तीहरू जो चाहिँ नारायणी नदीसँग प्रत्यक्ष जोडिएका थिए, नारायणी नदीसँग सिमाना जोडिएका बस्तीहरू यसले चाहिँ संरक्षण गर्ने र यहाँका स्थानीयहरू अब बाढी र यो बर्सातका बेलामा कति पनि त्रास लिनु नपर्ने अर्थात् त्रसित हुनु पर्दैन भन्ने खालको चाहिँ वातावरण तयार गर्न भरतपुर महानगरपालिकाले सङ्घीय सरकार लगायतका प्रदेश सरकार लगायत विभिन्न तहसँग समन्वय गरेर यस्ता खालका ठुल्ठुला आयोजनाहरूमा काम गरिरहेको छ। यसले चाहिँ अब भरतपुरवासी खास गरेर पश्चिम बेल्टमा रहनुभएका भरतपुरवासी तटीय क्षेत्रका नागरिकहरूलाई धेरै नै सुरक्षित महसुस आगामी दिनमा अब बाढीको जोखिम जो हिजोको दिनमा बाढीको जोखिमको कारणले गर्दाखेरि घरबार छोडेरै पुन्दुरा बोकेरै चाहिँ अलि सुरक्षित ठाउँमा जानुपर्ने अवस्था थियो भने अब आउने दिनमा चाहिँ त्यो खालको एउटा चाहिँ खतरा अथवा जोखिम रहने छैन। ढुक्कका साथ चाहिँ यहाँ बस्न पाउने अवस्था, एउटा सुरक्षित महानगरपालिका बन्ने दिशातर्फ यो तटबन्धनले ठुलो एउटा चाहिँ टेवा प्रदान गरेको छ।